आज हामी प्रकाशको 5 मा आएका छौँ र 4 अध्याय र 5 अध्याय सँगसँगै हेर्नुपर्ने खण्ड हो। यो धेरै लामा अध्यायहरू पनि छैनन्। त्यसले मुख्य गरी देखाउन खोजेको कुरो संसारमा चर्चमा आएको सतावटका साथसाथै उथुलपुथुलका साथसाथै अब भविष्यमा हुन आउने र सम्भावित दुःख कष्टको बीचमा पनि सबै कुराहरू परमेश्वरको अधीनमा छन्। त्यसै कारण 4 अध्यायले देखाउँदै थियो परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ अनि त्यो सिंहासनमा विराजमान हुने परमेश्वरलाई सारा सृष्टिले आराधना गरेको हामी देखिरहेका थियौँ र त्यो आराधनाकै सिलसिलामा स्वर्गीय सिंहासनको सुन्दरता, राजकीय अवस्थाका साथसाथै एक किसिमको डरलाग्दो पनि वातावरण, त्यहाँबाट विभिन्न प्रकारका आवाजहरू, तुफानहरू जस्ता पनि निस्किरहेछन् र भने अर्कोतिर बडो सुन्दर इन्द्रेणी जस्ता रङहरू त्यहाँबाट प्रकाशित भइरहेका छन्। यूहन्नाले स्वर्गको बयान गर्दाखेरि त्यसको सुन्दरता, त्यसको वैभव र त्यो सिंहासनमा बस्ने व्यक्तिको उसले बयानै गर्न सकेन, तर त्यो सिंहासनबाट निस्केका ती रङ्गीन चित्रहरू कोरेको छ र त्यहाँबाट निस्केको एक भयानक भयवाह स्थिति पनि प्रस्तुत गरेको छ भने त्यहाँको सुन्दरता र शान्ति पनि यो काँचाको समुद्र, सी अफ ग्लास, जसमा कुनै प्रकारको तहल्का छैन। र यस किसिमले स्वर्गको बयान र परमेश्वर पिताको आराधना स्तुति, त्यहाँका स्वर्गीय प्राणी लगायत संसारमा भएका सबै प्राणीले, सारा सृष्टिले परमेश्वरको आराधना गरेको देखाइसकेपछि 4 अध्यायबाट 5 अध्यायमा फेरि अर्को एउटा पक्ष परमेश्वरको अथवा स्वर्गीय रहस्य हामी देख्दैछौँ। अब त्यो सिंहासनमा बसेको अस्तित्व प्रतिको आराधना अर्को व्यक्तितिर केन्द्रित हुँदछ अनि त्यो चाहिँ हो परमेश्वरको थुमा। र प्रकाशको किताबभरि हामी विभिन्न सङ्ख्याहरू देख्दछौँ। 7 भनेर हामी धेरै पटक भन्दै आएका छौँ। 7ले परमेश्वरको सिद्धता, पूर्णता देखाउँछ। त्यसपछि हामीले हिजो 24वटा धर्मगुरुहरू पनि, त्यहाँ 24 पनि अब सोझै अर्थ लाउँदाखेरि इजरायलका 12 कुल जसले यहुदी जातिलाई देखाउँछ भने, त्यसपछि नयाँ नियममा आएका 12 प्रेरित जसले सम्पूर्ण चर्चलाई देखाइरहेछ। र प्रकाशको किताबको अर्को एउटा रहस्य के छ भने परमेश्वरले अवश्य पनि यहुदी जातिलाई आफ्नो मुक्ति संसारमा प्रस्तुत गर्न छान्नु भएको थियो र त्यसै यहुदी विश्वासबाटै, अब्राहमका सन्तानबाटै ख्रीष्ट येशू आउनुभयो र प्रेरितहरूलाई पनि छान्नुभयो र अहिले आएर चर्च, इजरायल अनि चर्च, यी दुवै जाति परमेश्वरको एउटै जाति बनेको हामी त्यहाँ देख्दछौँ। पहिला 12 कुल, 12 प्रेरितका कुरा आउँथ्यो भनेदेखि स्वर्गमा 12 को कुरो आएको छैन, 24वटा। त्यसकारण सबै मानिसहरू यहुदीहरू हुन् चाहे अन्य जाति, ख्रीष्ट येशूमा एक जाति बनेको हामी त्यहाँ देख्दछौँ। र बाइबल विद्वानहरू, बाइबल अध्ययन गर्ने व्यक्तिहरूले बेला बखतमा आजको इजरायललाई कहाँ राख्ने भनेर विभिन्न सिद्धान्तहरू अपनाएका छन्। कतिपयले त यहाँसम्म पनि भन्न पुगिसकेका छन् कि यहुदीहरूलाई येशू ख्रीष्टमा विश्वास गर्नु आवश्यक छैन, तिनीहरू सोझै परमेश्वरबाट चुनिएका व्यक्तिहरू हुन् र पछि यो ऱ्याप्चर र डिस्पेन्सेसनल, यो परमेश्वर हरेक युगमा बेग्लै बेग्लै प्रकारले काम गर्नुहुन्छ भन्ने प्रकारले बाइबल उल्था गर्ने व्यक्तिहरूले के विश्वास गर्छन् भनेदेखि प्रकाशको किताबको 3 अध्यायबाट चर्च अथवा 4 अध्यायमा आएर चर्च यूहन्नासँगै स्वर्गमा लगियो। अब सदाकालको लागि चर्च अथवा अन्य जातिको समुदाय चाहिँ स्वर्गमा हुनेछ भने
पृथ्वीमा आएका सारा महासङ्कष्टहरू, दुःख कष्ट जे जति छन् ती यहुदी जातिमा मात्रै आउनेछन् र यहुदी जातिहरू नै पछि यो अनन्त पृथ्वीमा सदाकालको राज्य गर्नेछन्। अन्य जाति अथवा क्रिस्चियनहरू चाहिँ स्वर्गमा यसले अनन्त विभाजन गरिदिन्छ दुईटा परमेश्वरका मानिसलाई। तर स्वर्गमा हामी त्यो विभाजन देख्दैनौँ। यहुदी र अन्य जाति सबै ख्रीष्ट येशूमा एक जाति, एक परमेश्वरको मानिस बनेको हामी देख्दैछौँ। त्यो 24वटा सङ्ख्याले त्यही देखाउँछ। त्यसपछि 4वटा ती अजीब खालका प्राणी, एउटा सिंह अनि बहर अनि मानिस अनि गरुडका अनुहार, त्यसपछि त्यस्तै प्रकारका अनौठा आँखाहरू, पखेटाहरू त्यहाँ देखिन्छन्। 4 सङ्ख्याले पनि प्रायःजसो बाइबलमा यो चारै पृथ्वीको चारै कुना, अब पृथ्वी त गोलो आकारको छ भनेर हामी भन्छौँ, तरै पनि बोलिने भाषालाई प्रयोग गर्दा पृथ्वीको चारै कुनाबाट भन्ने बित्तिकै सारा सृष्टिबाट, सारा पृथ्वीभरिबाट ती प्राणीहरूले परमेश्वरको आराधना गरेको छ। र त्यसपछि परमेश्वरको आराधना पवित्र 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 भनेर 3 पटक जहिले पनि अब त्यो हामी दोहोरिएको देखिन्छौँ, पवित्र पवित्र पवित्र। तर एक परमेश्वरको एउटा चिन्हको रूपमा पनि त्यो लिन सक्छौँ भने परमेश्वरको परिचय गर्दा जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनु हुनेछ, यस किसिमले परमेश्वरलाई सम्बोधन गर्दाखेरि त्यो त्रिएकता पनि हामी देख्दैछौँ। अनि त्यो सिंहासनमा बस्नुहुने र त्यो सिंहासनबाटै 7वटा बत्तीहरू, परमेश्वरका 7वटा आत्मा भनेको छ। फेरि 7वटा आत्मा भन्नेपछि विभिन्न प्रकारका आत्मा नभएर पवित्र आत्मा, सिंहासनमा जो विराजमान हुनुहुन्छ उहाँमा पनि पवित्र आत्मा, पिता र पवित्र आत्माको एकता छ भने अब 5 अध्यायमा आएर हामी हेर्नेछौँ थुमा जो मारिएको थियो अहिले शक्तिशाली छ, उहाँसँग पनि त्यस्तै किसिमको 7वटा आत्मा समावेश गरिएर पिता, पुत्र र पवित्र आत्मा बीचको एकता हामी देख्दछौँ यो स्वर्गीय दर्शनमा। बाइबलमा ट्रिनिटी, त्रिएक कहाँ लेख्या छ भनेर धेरैले भन्छन्, तर हामीले बाइबललाई हेर्दाखेरि परमेश्वरको यो त्रिएकतामा बडो गजबको रहस्य, शान्ति, सान्त्वना, उत्साह पाउँछौँ हामी। किनभनेदेखि मैले हिजो पनि भनेको थिएँ, यो स्वर्ग, यो नयाँ परमेश्वरले आदिमा स्वर्ग र पृथ्वी बनाउनु भयो, अथवा आकाश र पृथ्वी भनेर नेपालीमा ठिकै भनेको हो। कहिलेकाहीँ हामी स्वर्ग र पृथ्वी बनाउनु भयो भन्दाखेरि लाग्छ परमेश्वर बस्ने स्थान पनि एक किसिमको अस्थायी पो हो कि बने। परमेश्वर जसरी अनन्त हुनुहुन्छ उहाँको वासस्थान पनि अनन्त छ, त्यसको सुरुवात पनि छैन, अन्त्य पनि छैन। तर यो आकाशलाई पनि बाइबलले स्वर्ग भनेको कारण कहिलेकाहीँ हामी अन्यलमा पर्न जान्छौँ। त त्यो स्वर्गीय अस्तित्व परमेश्वरको छ भने हामी जो सृष्टि गरिएका छौँ हाम्रो पनि अस्तित्व छ, सृष्टिको पनि अस्तित्व छ भने बाइबलले परमेश्वरलाई प्रेमिलो, दयालु, कृपालु, सबै असल गुणले भरिपूर्ण भएको व्यक्तिको रूपमा प्रस्तुत गर्दछ। अनि त्यो गुण आज सृष्टिमा उहाँले प्रभावित अथवा प्रसार गर्नुभएको छ, मानिसमा पनि ती गुणहरू हाल्नु भएको छ। तर सृष्टि हुनुभन्दा अगाडि पनि परमेश्वर प्रेम हुनुहुन्थ्यो, सृष्टि हुनु अगाडि पनि परमेश्वर कृपालु हुनु, दयालु हुनु, अथवा यी सबै असल गुणहरूले भरिएका छन् भने यदि परमेश्वरको त्रिएकत्व हामीले स्वीकार गरेनौँ र बुझेनौँ, त्यो थिएन भने त्यो एक परमेश्वर भनेर त हामी भन्छौँ, परमेश्वर एक हुनुहुन्छ। त्यसै कारण अरू धर्मावलम्बीका मित्रहरूलाई एउटा समस्या छ कि यो एक अस्तित्व, यो ब्रह्माण्ड र यो आत्मा भनेर ब्रह्माण्ड भनेर हुन्छ या कसरी हुन्छ। अब वैसे इस्लामिक धर्ममा पनि त्यो एक परमेश्वर बाहेक अरू कोही पनि छैन भनेर स्वीकार गर्नुपर्ने हुन्छ। र त्यो एकलाई बुझाउँदाखेरि कस्तो भनेदेखि त्यहाँ एउटा व्यक्तिभन्दा अर्को कुनै अस्तित्व र व्यक्तित्व थिएन। त सृष्टि हुनु अगाडि पनि परमेश्वर प्रेम
हुनुहुन्छ भने त्यो प्रेम कोसँग गर्दै हुनुहुन्थ्यो भन्दाखेरि पिता पुत्र पवित्र आत्माको अस्तित्वमा एक किसिमको त्यो गजबको समावेशित अस्तित्व हामी देख्दछौँ। पिताले पुत्रलाई प्रेम, पुत्रले पवित्र आत्माले पितालाई एक आपसमा त्यो परमेश्वरको त्रिएकत्वको रहस्य पनि स्वर्गमा यूहन्नाले प्रस्तुत गर्दैछन्। अब हिजो सिंहासनमा बसेको त्यो फिगरलाई आराधना दिएको थियो भने आज पुत्रलाई अथवा थुमालाई आराधना गरिन्छ। येशू प्रभुले त्यो आराधना सहर्ष यहाँनिर स्वर्गमा स्वीकार गरेको हामी देख्छौँ। समय जानुभन्दा अगाडि हामी पढेर यो हेरौँ। हुन 30 मिनटमा धेरै कुराहरू हामी भ्याउन सक्दैनौँ। मेरो मुख्य उद्देश्य यहाँहरूको दिमागलाई प्रकाशको किताब पढ्दाखेरि यो त गाह्रो किताब रहेछ, अप्ठ्यारो किताब रहेछ भनेर त्यसलाई त्यतिकै थन्काउनुभन्दा पनि त्यहाँभित्र परमेश्वरको गजबको रहस्य हामीलाई देखाइएको रहेछ। 1 देखि 3 अध्यायसम्म एक किसिमले त्यो प्रस्तुत भएको थियो। 4 र 5 अध्यायमा स्वर्गीय दर्शन वर्णन गर्ने प्रयास गरिएको छ। 6 अध्यायबाट लिएर 16 अध्यायसम्म विशेष किसिमको पृथ्वीमा हुने महासङ्कष्टहरू हामी देख्नेछौँ। तर त्योभन्दा पहिला स्वर्गीय शान्ति, सान्त्वना र स्वर्गको नियन्त्रण ती सबैमाथि छ भन्ने कुरा देखाउन यूहन्नालाई प्रभुले त्यो दर्शन दिनुहुन्छ। आउनुहोस् हामी पहिला पढौँ 5 अध्याय। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो पत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्न योग्यको नपाएको हुनाले म खुबै रोएँ। अब यहाँनिर एकछिन रोकेर हेरौँ। पिताको हातमा यो चर्मपत्र, यो मुठा छ, पुस्तक छ भनौँ। अब त्यसको बाहिर र भित्रपट्टि लेखिएको भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने पुरानो समयमा यसरी यो चर्मपत्रहरूलाई बेडिएर राखिन्थ्यो। अनि यसरी बेड्दाखेरि लेखिएको कुरो भित्र हुन्थ्यो, बाहिर नलेखिएको। तर यो पत्रमा चाहिँ भित्र र बाहिर लेखिएको। अनि सायद यूहन्नालाई प्रकाशबाटै थाहा हुन्छ या प्रभुले देखाउनुहुन्छ, उसलाई त्यो भित्र के लेखिएको छ भन्ने कुराहरू अवश्य पनि थाहा हुन्छ। कारण त्यो खोल्न नसक्ने र त्यसलाई कार्यान्वयन गर्न नसक्ने अवस्था उसले देखेपछि आफू खुबै रोएँ भन्छ। यो रुनुको पछाडिपट्टि पक्कै पनि यूहन्नाले बुझ्छ कि यो चर्मपत्र जबसम्म यी छापहरू जबसम्म खोलिँदैनन् तबसम्म यो संसारको अन्त्यको सुरुवात हुँदैन। त्यो चर्मपत्रमा संसारको अन्त्यका चिन्हहरू खोलिएका छन्। इतिहासको अन्त्य हुँदैछ र नभन्दै यदि यी घटनाहरू जब हुन थाल्नेछन्, यो छापहरू जब थुमाले खोल्नु हुनेछ, तब संसारको र इतिहासको अन्त्य हुँदै द बिगिनिङ अफ द एन्ड भने जस्तै यूहन्नालाई थाहा भयो कि यदि यो कसैले खोल्न सकेन भने यो इतिहास लगातार यस्तै किसिमले चलि नै रहनेछ। मित्रहरू, यहाँनिर एकछिन विचार गर्नुहोस्। यूहन्ना निकै दुःख कष्टमा छ, शरीरमा, पृथ्वीमा। चर्च पनि दुःख कष्टबाट भएर गएको छ। अनि पछि पनि हामी हेर्नेछौँ र यसै अध्यायको तल हामी हेर्नेछौँ, सन्तहरू प्रार्थना गर्दैछन्। अस्ति हामीले चर्चभित्रका शब्दावलीहरूको अभ्यास र अर्थ खोज्दाखेरि मारानाथा भन्ने शब्द हामीले प्रयोग गरेका थियौँ। पृथ्वीमा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू मारानाथा भनेर पर्खिरहेका छन्, प्रभु आउनुहोस् अथवा हामीलाई बचाउनुहोस्। र यूहन्नालाई कसरी थाहा हुन्छ कि यो चर्मपत्र खोलिएन, यसमा लगाइएका छापहरू खोलिएनन् भने संसारको दुःख कष्ट सतावट यो लगातार भइ नै रहनेछ। अनि एउटा अङ्ग्रेजी शब्द प्रयोग गरिएको छ पछि गएर, हाउ लङ, कबसम्म प्रभु, कबसम्म भन्ने शब्द।
र तल पनि यो सन्तहरूका प्रार्थना त्यहाँ पुगिरहेछन्, वेदनाले भरिएका प्रार्थनाहरू। त्यसै कारण यो इतिहासलाई अन्तिममा टुङ्गो लगाउनु पर्छ कसैले। अब मानिसले पनि यसलाई टुङ्गो लगाउन खोजेको छ। मैले हिजो अस्तिको यो स्पेसमा धनाढ्य व्यक्ति अमेजोनको मालिकले रकेट बनाएर म त 5 मिनट मात्रै भन्दै थिएँ, जान 5 मिनट लागेको थियो, आउनु 5 मिनट, त्यसले गर्दा 10-11 मिनटमै माथि यो पृथ्वीको वायुमण्डलभन्दा बाहिर गएर उनीहरू फर्केर आएका थिए। र त्यसको परीक्षण गर्नुको मुख्य उद्देश्य नै यो पृथ्वी एक दिन अन्त्य नष्ट हुनेछ, मान्छेहरूलाई यसरी नै स्पेसमा के भन्छ वायुमण्डलभन्दा बाहिर गएर अरू ग्रहमा जाने आउने बनाउन हाम्रो लक्ष्य भनेर मानिसहरूलाई थाहा छ यो इतिहास एक दिन टुङ्गिनेछ, यो पृथ्वी पनि टुङ्गिनेछ, यसमा पनि बाँच्न गाह्रो हुनेछ भन्ने कुराहरू। र यूहन्नालाई पनि थाहा छ कि यदि यो कसैले यो समय अन्त्य गरेन भनेदेखि परमेश्वरका मानिसहरू दुःख कष्टले भरिने नै त्यससँगै सङ्घर्ष गरि नै रहनेछन्। यहाँनिर अर्को कुरो के याद गर्नुपर्छ भने जबसम्म तपाईँ र मेरो जीवनमा दुःख आउँदैन तबसम्म त जीवन रहर लाग्दै हुन्छ। तर आज संसारमा कति दुःखमा परेका मानिसहरू छन्। यो बेटी बेचबिखिनको कुरा गर्दाखेरि कति निर्दोष नाबालक अथवा अबला नारीहरू बेचिएर जीवनभरि एउटा कोठीमा उनीहरू नारकीय जीवन बिताइरहेछन्। अनि त्यस्तै किसिमले कतिपय यी दुष्ट प्रवृत्तिका मानिसहरूले त्यस्तै अबोध बालबालिकामाथि अत्याचार गरिरहेका छन्। तपाईँले अफ्रिकाको दुःख हेर्नुहुन्छ, मानिसलाई दुःख बडो यो सही नसक्नु छ। यसको अन्त्य भएको हामी चाहन्छौँ। सबैको मनमा एक दिन यो दुःखबाट पूर्ण रूपले हामी मुक्त हुन चाहन्छौँ। सायद यूहन्ना रुनुको पछाडिपट्टि त्यही हुनुपर्छ कि प्रभु यो चर्मपत्रमा इतिहासको अन्त्यको बारेमा लेखिएको छ, तर कोही पनि खोल्ने व्यक्ति छैन, कसले खोल्दा यो? अनि ऊ रुन्छ। 5 पदबाट हेरौँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर यहुदाका कुलको सिंह दाउदको मूल यो मुठो र यी 7 मोहरहरू खोल्न विजयी हुनुभएको छ। स्वर्गदूतले आएर चाहिँ को छ यो खोल्ने? अनि पृथ्वीमा स्वर्गमा पृथ्वी मुनि भन्ने बित्तिकै यो सारा ब्रह्माण्डमा परमेश्वरले सृष्टि गरेको सृष्टिमा कोही छ यो खोल्न लायकको? अर्को कुरो यहाँनिर समय गइहाल्छ जति पढ्दै गयो के यहाँबाट देखिन्छ भने संसारमा जति पनि घटना घटिरहेका छन् यसको जिम्मा परमेश्वरले मानिसकै हातमा दिएको छ। जसरी आदमले यो सृष्टिलाई यस्तो दिशातिर लगाएको थियो त्यस्तै किसिमले यो सृष्टिलाई फेरि सही दिशातिर लैजानको लागि पनि मानिस नै चाहिएको देखिन्छ। अनि स्वर्गदूतले को छ भन्दाखेरि यूहन्नालाई थाहा कोही पनि त्यहाँ थिएन। तर 24वटा धर्मगुरुहरूमध्ये एउटा यिनीहरूलाई थाहा थियो। मारिएको थुमाको बारेमा हामी कुरा गर्नेछौँ तल गएर। उनीहरूले भन्छ, हे यूहन्ना नरौ, हेर यहुदाको कुलको सिंह, द लायन अफ जुडा। त्यसपछि 4 अध्यायमा हामीले एउटा प्राणीको अनुहार सिंहको जस्तै छ र यो येशू प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्माको बीचबाट पुत्रले मानिसको रूप लिने निर्णय गर्यो। कारण यो इतिहासलाई अन्त्य गर्न पनि मानिस नै चाहिएको थियो। त्यसै कारण यहुदाको कुलबाट निस्केको व्यक्तिले त्यो छापहरू खोल्नको लागि आफूलाई विजयी राख्नुभएको छ। 6 पद। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। हेर्दाखेरि मारिएको सायद हुनसक्छ। यूहन्नाले फेरि थुमाको हातमा प्रभुको हातमा त्यो किलाको डोब पनि देख्छ। वहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा, अब हेर्नुहोस् यसो कहाँ हुनुहुन्छ भन्दाखेरि सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा त्यो सारा सृष्टिमा र त्यसपछि धर्मगुरुहरूका माझमा, यो चाहिँ परमेश्वरका मानिसहरूको माझमा बडो गजबले 3वटा स्पेस त्यहाँ देखाइरहेछ। सिंहासन, 4वटा प्राणी
र धर्मगुरुको माझमा प्रभुले भनेको वचन याद गर्नुहोस्, म तिमीहरूसँग संसारको अन्त्यसम्म हुनेछु। जहाँ 2 या 3 जना मेरो नाउँमा एकैसाथ भेला हुन्छन् तिनीहरूको बिचमा म हुनेछु। कसैले मेरो स्वर सुन्छ भने, ढोका खोल्छ भने म त्यसमा आउनेछु। येशू प्रभुको लागि यो सृष्टि उहाँको लागि डिभाइड भएको छैन र चर्च पनि विभाजन भएको छैन र उहाँ अहिले यस किसिमले सम्पूर्ण सृष्टिमा उपस्थित हुनुहुन्छ, माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिङ, अब सिङ भन्ने बित्तिकै उहाँको शक्ति त्यो देखिन्छ र 7वटा आँखा भन्ने बित्तिकै उहाँको सर्वज्ञानका कुराहरू हामी देख्न सक्छौँ। जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्, फेरि पवित्र आत्माको पनि उहाँसँगको सम्बन्ध देखिन्छ। यो आँखा प्रभुको सर्वज्ञान, आज पवित्र आत्मालाई प्रभुले हाम्रो बिचमा हाम्रो मुक्तिको कार्यमा हामी आफैतिर खिच्नको लागि पठाउनु भएको छ। यस किसिमले थुमाको बयान गरिन्छ। त्यो थुमा विजयी हुनुभएको छ यो छाप खोल्नको लागि, अथवा यो संसारलाई सही प्रकारले टुङ्गो लगाउने अधिकार प्रभुको हातमा छ। 7 पद, उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो तब ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामान्य घोप्टो परे। यो अब आराधना थुमातिर केन्द्रित हुन्छ। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए जो सन्तहरूका प्रार्थनाहरू हुन्। अब हेर्नुहोस्, सन्तहरू पृथ्वीमा उहाँका मानिसहरू प्रार्थना पुकारा गर्दैछन् दुःख कष्टबाट मुक्ति पाउनको लागि, अनि ती प्रार्थनाहरू सन्तहरूले त्यहाँ प्रस्तुत गर्दैछन् र ती सबै प्राणी र स्वर्गदूत अनि ती धर्मगुरुहरू थुमालाई आराधना गरेर गीत गाउँछन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए। मलाई थाहा छ सुरुमा बाबुआमासँग त्यति समय बिताउन मैले मौका पाएको थिएन। 10 वर्ष काटेपछि म पहिलोपटक बाउलाई देखेको थिएँ। आमालाई चाहिँ पहिला देखेको थिएँ, तर आमा नै हो भनेर थाहा थिएन। 10 वर्षको उमेरपछि 11 वर्षमा घर आउँदाखेरि त्यसपछि 4-5 वर्ष म बसेँ त्यो घरमा। अनि यो कुनै कार्यक्रममा गीत गाउन मलाई मन पर्थ्यो। खै कसो गीत गाउँदाखेरि त्यहाँ एक दिन मादल पनि बजाउन मन लागेको थियो। अनि मादल बजाउन सिकेँ गाउँले केटाहरूले एउटा राति कार्यक्रममा। अनि त्यो गीत गाएको र मादल बजाउन थालेको पनि बुवाले सुनेको रहेछ। घर आएपछि बेसरी पिट्नु भएको थियो, त गाउने र मादल बजाउने त भनेर मेरो बेइज्जत गरिस् भनेर। गीतप्रति कस्तो हाम्रो हिन्दू संस्कृतिमा यो गीत गाउनेहरूलाई हेला गर्ने, गाइने भनेर हेला गर्ने। अनि सुदूरपश्चिमतिर त मलाई थाहा छ यो वादी जाति समुदायलाई गाउनको लागि प्रयोग गर्ने। त्यसपछि बाजा बजाउनको लागि पनि त्यस्तै प्रकारले। तर बाइबलमा गाना, गीत यो परमेश्वरकै अस्तित्वसँग सङ्गीत अनि कला है, त्यो सिंहासनबाट निस्केको सुन्दरतालाई धेरै कलाकारहरूले यो पेन्टिङबाट प्रस्तुत गर्ने प्रयास गरेको छ। परमेश्वरमा त्यो गीत, सङ्गीत, कला, मानिसमा भएका सबै जति पनि सुन्दरताहरू छन् ती सबै परमेश्वरबाटै आएका हामी देखिन्छौँ। र परमेश्वरको आराधना गर्दाखेरि त्यो स्वर्गीय वातावरणमा पनि यस्तो गीत आउँदछ। हामी पढौँ, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। अब याद गर्नुहोस्, अर्को कुरो म भन्न बिर्सिहाल्छु समय जानुभन्दा पहिला।
फिलिप्पी 2 अध्यायलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। विशेष गरी 5 पददेखि लिएर 11 पदसम्म त्यहाँ बडो गजबको त्यो पनि एउटा भजन नै हो, थुमाप्रति गाइएको भजन कि येशू प्रभुले मानिस बन्ने निर्णय गर्नुभयो, त्यसपछि नोकर बन्ने निर्णय गर्नुभयो। मानिस मात्र होइन, मानिसको नोकर मात्र होइन, कल्भरी क्रुसमा मार्ने निर्णय गर्नुभयो। यो निर्णय यो सर्वशक्तिमान परमेश्वरले गर्दाखेरि यो कस्तो गजबको त्याग हामी त्यहाँ देख्दछौँ। याद गर्नुहोस्, मानिलिउँ अब तपाईँले एकछिन हामी समय लिउँ। तपाईँ एउटा किसान हुनुहुन्छ र तपाईँसँग थुप्रै बाख्राहरू छन् र अचानक ती बाख्राहरू यस्तो प्रकारको स्थानमा खसे र त्यहाँबाट निकाल्नको लागि अर्को बाख्रा मात्रै भएर त्यहाँ जान सक्छ, तपाईँ आफै जान सक्नुहुन्न। र त्यसपछि तपाईँमा एक किसिमको शक्ति छ कि केही समयको लागि तपाईँ स्वयं बाख्रा बनेर तलबाट ती बाख्राहरू बाहिर निकालेर ल्याउन सक्नुहुन्छ। त्यो त बन्न तयार होला। तर यदि त्यस बेलामा भनियो एकपटक तिमी बाख्रा बनेर तल गयो भने त्यसपछि फेरि मनुष्य त्यो बाख्रा तिमीसँग सदा बाख्रा नै बन्नुपर्नेछ भन्यो भने हामी त्यो बाख्रा बन्ने पक्कै पनि आँट गर्दैन होला, किनभने सदाकाल त्यो बाख्रा जस्तै भएर बस्नुपर्ने। येशू ख्रिस्टले जब मानिस बन्ने निर्णय लिनुभयो अथवा पुत्रले जब मानिस बन्ने निर्णय लिनुभयो, त्यो निर्णय अनन्त निर्णय थियो। अब परमेश्वरसँग जहिले पनि त्यो मानवता छ। स्वर्गमा परमेश्वरको वैभव महिमालाई हामी हेर्दाखेरि त्यहाँ अब अनन्त मनुष्यत्व त्रिएक परमेश्वरमा समावेश भएको छ। त्यो निर्णय गजबको थियो। प्रभुले मानिसलाई उसको पापबाट मुक्ति र यो दुखी इतिहासलाई सही प्रकारले अन्त्य गर्न त्यो मनुष्यत्व आफूमा लिनुभयो, जो सदाकालसँग रहनेछ, अनन्तसम्म रहनेछ। र त्यसै कारण यहाँनिर गीत गाउँदाखेरि जुन प्रकारको सङ्गीत सायद भजन उनीहरूले पृथ्वीमा गाएका थिए यी धर्मगुरुहरूले, त्यहाँका स्वर्गीय प्राणीसँगै यो गीत तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। यो सजिलै छ, गीत बुझ्न गाह्रो छैन। 11 पद, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए। अर्को गीत आउँछ, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। मानिसले मात्र, धर्मगुरुहरूले मात्र होइन, सारा स्वर्गीय प्राणीले पनि त्यो मारिएको थुमालाई आराधना चढाउँदछन्। 13 पद, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति। अब पिता, पुत्र, पवित्र आत्माको त्रिएकत्वलाई सारा सृष्टिले आराधनाको गीत गाउँछ। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने आमेन, अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। यस किसिमले मित्र प्रकाशको किताबले हामीलाई बडो गजबको भविष्य देखाउँछ, जुन भविष्यमा सबै कुराहरू सुन्दर छन्, रहर लाग्दछन्। तर अहिले हामी इतिहासमा छौँ। यो पापी इतिहासको सही प्रकारको अन्त्य हुनु आवश्यक छ। कहिलेकाहीँ लाग्छ, भन्ने पनि गरेका छौँ, आज विश्वमा आणविक शक्तिहरू छन्। अमेरिका, रुस, बेलायत, चीन लगायतका देशहरूमा भएका आणविक शक्तिहरू कहिले कुनै प्रकारले दुर्घटना भयो, कसैले बमहरू हानिदिएको खण्डमा पृथ्वी नष्ट पनि हुन सक्छ। यहाँबाट सारा प्राणीहरू नाश भएर पनि जान सक्छन्। तर त्यो अधिकार कुनै मानिसलाई प्रभुले दिएको छैन। त्यो अधिकार थुमाको हातमा छ। जबसम्म थुमाले चाहनुहुन्न तबसम्म कुनै मानिसले यो पृथ्वी नष्ट गर्न सक्ने छैन। यहाँबाट प्राणीहरू नष्ट भएर जाने छैनन्। तर त्यो थुमा तयार हुनुहुन्छ।
जसले अब ती छापहरू खोल्नुहुनेछ र त्यो छापले अब अन्त्यको सुरुवात गर्नेछ र ती छापहरूले हामी भोलिबाट हेर्नेछौँ। आउनेवाला सङ्कष्टको बारेमा बयान गर्दैछ, तर त्यो आउने सङ्कष्टको अग्रिम छाया त्यति बेलादेखि नै सुरु भइसकेको थियो। आज पनि हामी त्यसैको छायामा छौँ। अहिलेको पेन्डेमिक पनि त्यो आउनेवाला वास्तविक महापेन्डेमिकको एउटा अग्रिम चिन्ह पनि हुन सक्छ। यस किसिमले प्रकाशको किताबले हामीलाई अन्त्य कसरी हुनेछ, शैतानको अन्त्य कस्तो हुनेछ र यो पृथ्वीको अन्त्य कसरी हुनेछ, मानव जातिको अन्त्य कसरी हुनेछ त्यो बयान गर्छ र त्यसको सारा अधिकार मारिएको थुमाको हातमा छ। उहाँले जब यो 7वटा छाप खोल्नुहुनेछ, त्यसपछि लगत्तै 7वटा तुरैहरू फुकिनेछन्, त्यसपछि 7वटा कचौराहरू र यो अब आउने 6 अध्यायदेखि लिएर 16 अध्यायसम्म विशेष गरी हामीलाई सबभन्दा गाह्रो भाग हो प्रकाशको किताबको र त्यो पढ्न पनि मन लाग्दैन, पढ्दाखेरि पनि डर लाग्छ र त्यसलाई पनि हामी बिस्तारै हेर्ने प्रयास गर्नेछौँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु। जुममा हामी सङ्गति अझ अगाडि लैजानेछौँ र फेसबुकबाट हेर्दै गर्ने कतिपय मित्रहरूले यदि मैले यहाँहरूलाई आइडी दिन सकेका छैन भने कृपया मेसेज पठाउँदै गर्नुहोला। त्यो कमेन्ट बक्समा कहिलेकाहीँ लेख्दाखेरि म बिर्सिहाल्दो रहेछु र पनि तपाईँहरू जतिजना जुममा प्रत्यक्ष आउन चाहनुहुन्छ आउनुहोस्। हामी यो फेसबुक पछि केही समय छलफल र जिज्ञासाहरू र साथै प्रार्थना पनि गर्छौँ र यहाँहरूले यी भिडियोहरू यो लिङ्कहरू एक आपसमा सेयर गर्नुभयो भने अरू थुप्रै मित्रहरू पनि यो वचनको यात्रामा हामीसँग भाग लिन सक्नेछन् भन्दै म बिदा हुन्छु। जय मसीह।